Hello guys, welcome back to Saga on Two Wheels. र आशाको चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ फेरि म आज फेरि राइडमा निस्किन लाग्यो र अहिले चाहिँ दिउँसोको 5:30 बज्न लाग्छ। आज चाहिँ हामी चाहिँ यतै हाम्रो बसेको भन्दा अलिकति टाढा, धेरै त होइन, यस्तै 20-25 मिनट टाढा होला। त्यहाँ चाहिँ बन्सो भन्ने ठाउँ छ अनि त्यहाँ गएर चाहिँ अलिकति बाबीक्यू निकै भन्ने मासु पोलेर खाने भन्ने प्लान छ आज त्यहाँसम्म गएको चाहिँ राइड देखाउँछु र त्यहाँसम्म गएको बाटो र त्यो ठाउँ चाहिँ कस्तो छ भनेर देखाउँछु। होप हजुरहरूलाई आजको भिडियोमा पनि लाउँछ होला। र यदि हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु त। अनि कुछ ज्यादा नहीं हो गया मतलब कुछ भी त्यो 155 156 फेरि 155 त्यो म 1 मिलियन पुग्न लाग्यो होइन कि त्यो माथि तल गर्न लागि गाइज। ल गाइज अब चाहिँ हामी अब बाहिर जान आएको र एली। हेलो एली। हेलो, के छ? ठिक छ? कस्तो लागिरहेको छ? ठिकै लागेको छ। आजको राम्रो छ दिन। अहिले हामी अब उज्यालो देखिरहेको त्यहाँ, त्यही भएर उज्यालो छ। उज्यालो छ? उज्यालो छ अनि रमाइलो छ दिन। त फेरि 8 साढे 8 बजीसम्म उज्यालो यस्तो भयो नि है। तर चिसो हुँदैन नि कति कस्तो लाग्छ होला यार। त्यो हुन्छ नि मान्छेहरू कस्तरी हेरेको यार, सुट लगाएर निस्किँदाखेरि त्यहाँ। गाइज बाइकतिर जाऊँ, केटाहरू आउँदैछ, हामी दुईजना मात्रै होइन। यसलाई चाहिँ अहिले गाडीमा जान्छ के अरे, म चाहिँ बाइकमा, अनि सुशान्त र हुमिदै आउँदैछ। अनि अब आएपछि ट्याक्क भेटेपछि जाने। मान्छेले कस्तरी हेर्ने कहिले कतै नदेखेको जस्तो ट्याक्क। गाइज फर्स्ट टाइम टाइङमा आएको हो केटाहरू, फर्स्ट टाइम टाइङमा। हेलो के छ? प्योर सोला हेलो। कहाँ जान चाहिँ खोइ त हेलो भने ए हेलो गाइस त्यो इग्नोर हो, युट्युबमा हालिदिन्छु त यत्तिकै रिपिटेसन। ओके लेट्स स्टार्ट द ब्लग गाइस। केटाहरू ट्याक्क टाइममा आयो, फर्स्ट टाइम होला कोही रिकर्ड लाइफ टाइममा। ट्याक्क हामीले निस्किने अरू निस्किने होइन, हुन त हामीले अघि नै भनेर हो। सुन्नु अपुडो तर ठिक छ, इग्नोर गर्नु है, भ्लगमा सुन्नुपर्छ। गाइस हामी आफ्नो पाम्बेबाट निस्कियौँ। अब हामी चाहिँ वालमार्ट जाँदैछौँ। वालमार्ट चाहिँ किन जाँदैछौँ भन्दा वालमार्टमा कोलहरू किन्नलाई, मासुहरू पोलेर खाने हो नि त आज तत्त लाएर। मासु छ, कोल छ, तर त्यो स्टिममा त्यो खोप्ने कुराहरू अनि त्यो तताउने कुराहरू चाहिँ खै हेरौँ अब, किनकि एउटा चाहिँ छ होइन बाबेक्यू जस्तो। तर अब यदि मान्छेहरू चाहिँ धेरै आइदियो भने, पब्लिक हो नि त, मान्छेहरू धेरै आइदियो भने चाहिँ हुन्छ कि। यस्तो दामी छ, मलाई चाहिँ बन्छ कति 3-4 चोटि गयो तर राम्रो छ। ल गाइस अहिले चाहिँ हामी वालमार्ट अगाडि पुग्यौँ। अब चाहिँ के भन्छ अरे, एली र उनीहरू चाहिँ उता कोल लिन जानुपर्छ, त्यो आगो बाल्नको लागि कोल। अनि अलिकति चिसो त चाहियो, अब चिसोमा जस्तै कोको लिन जानुपर्छ। अब के अरू स्न्याक्स नै हुन्छ कि के छ। अब चाहिँ अब यहाँबाट डाइरेक्ट कतै नरोकिकन चाहिँ डाइरेक्ट बन्सो गइन्छ र त्यो बन्सो गएको चाहिँ बाटोहरू देखाइन्छ। हो हजुरलाई भिडियो मनपर्छ होला, पहिलाको भिडियो हेर्नु भएको छैन भने हेरिदिनु, कस्तो लाग्यो भनिदिनु। एनी सजेसन्स प्लिज, एनी सजेसन्स विल बी वेलकम्ड। थ्याङ्क यू। के भयो हजुर? सकियो त, सबले उठाइसक्यो। क्यान्टिन टाढा जाने? तिमी जाने नि? म त कहाँ जाने, म त कहाँ जाने। गाइस हाम्रो चाहिँ वालमार्टमा काम बनेन, किनकि वालमार्टमा कोल नरहेछ, सबै भ्याइयो चाहिँ आउट अफ स्टक। अब चाहिँ हामी अर्को ठाउँ जानु लाग्यो, त्यहाँ चाहिँ हुनुपर्छ है, त्यो चाहिँ क्यान्डिडेट टायर हो। क्यान्डिडेट टायर भनेको छ होइन, यसो सुन्दाखेरि त टायरहरू हुनुपर्ने, तर जे पनि बेच्छ यार, टायरै थोरै हुन्छ कि अरू सामान धेरै छ, टायर थोरै होला। ल टायर धेरै बेच्यो नि होइन, अलिकति क्यान्डिडेट टायर। आज म फुल गियरमा छु गाइस। फुल गियर भन्न मिल्दैन, तर के हुन्छ अरे मेरो अझै बुटहरू किनेको छैन। अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। बुटहरू किनेको छैन, बुटहरू किन्न छ। अनि त्यसपछि नी प्याड, मेरो चाहिँ नी स्पाइडर छ, नी प्याड छैन कि सुट फेरि, तर नी प्याड किन्न छ।
रिपेयर किनेपछि चाहिँ बल्ल सुट कम्प्लिट हुन्छ त्यसपछि मेरो अलिकति पैसा छैन अलिकति पैसा कमाएपछि चाहिँ सुत्नु जसरी चाहिँ बाइकलाई अलिकति मोडिफाई हाल्नु छ त्यही नै लाइट छ त हालिदिने अनि अलिक पैसा भयो भने एग्रोस चेन्ज हालिदिने भनेको फेरि एग्रोफोबिक राख्ने भने एग्रोफोबिक त्यही भएन अलिकति राम्रो चाहिँ थाहा भएन तर एग्रोफोबिक हाल्ने भनेको तर $800 to $1,000 अनि $800 to $1,000 भनेको चाहिँ 80,000 80-90,000 हो 80-90 कहाँ सक्यो त 80-90,000 बाइकको एक्जस्ट हालेर मेरी बेना है सरी लगाइ हामी क्यान्डन टायर पुग्यौँ क्यान्डन टायर हामी के लिन आएको भाइ हामी कान्छा चारकोल लिन आएको भाइ हामी चारकोल लिन आएको किनकि वालनट स्टक सबै थियो त्यही भएर यही हो क्यान्डन टायर भन्ने क्यान्डन टायरमा मलाई टायर धेरै हुनु पर्ने हो कि होइन भनौँ तिमी राजी छौ कि छैन त्यो म त होइन मलाई क्यान्डन टायर हुन्छ टायर हुन्छ नि यता नि टायर उता नि टायर यता नि टायर हुन्छ भने गएको त ल सधैँ सुरुमै टायर राख सबै देखेको कि ल गाइस बल्ल कोल पाएछ है कोल दाइ कस्तो फिल भइरहेको छ हजुरलाई यो कोल पाउँदाखेरि चाहिँ म चाहिँ तिमीलाई जलाउँ भइरहेको हजुरलाई कस्तो फिल भइरहेको छ दुई शब्द ऊ अर्को शब्द दुई भन्ने भन्छ ल जाउँ ल गाइस सिधै हाइवेलाई कुदाउँदै विली हान्नु पऱ्यो गाडीमा दाइले चाहिँ होइन गाइस खतरा विली हान्नुहुन्छ गाडीमा साले ल गाइस फाइनल्ली पाइयो कसो अब चाहिँ हामी चाहिँ जान्छौँ पन्चोतिर जम Okay, start the ride. दामी गाडी थियो अहिले गाइस अब यताबाट चाहिँ बोन्सो जाने स्टार्ट हुन्छ पेट्रोल पम्प हालेको अब यहाँबाट चाहिँ कुदाउनु मिल्छ है 70 छ हेरौँला तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला तर त्योभन्दा अगाडि गइन्छ है Guys, this is Bonshow Park. Adhakari. Jimda. Ah, shit. Guys. राम्रो कुदाको है राम्रो कुदा है कङ्ग्रेचुलेसन कता एकदम राम्रो उयो ओरालोमा उयाको मोडमा राम्रो कुदा हो के भन्छ तपाईले म्याक्स हान्नु अतिकै वजन गाडीको छैन कता हान्न पर्ने मेरो ब्रेकै छैन भन्दैछु मेरो गाडीको ब्रेक चेक गरे हैन म का चलाउँछु नि त यो गाडी ल एकछिन चलाउ त तिमी डराउँछौ भन्छ कुदेको त के थियो भन्छ हेडो कुदेको त के थियो होला नि कति 170 आने थियो आने थियो 50-60 60 त आने थियो 140 मैले हान्दा मलाई जित्या थियो अहिले राति घरबाट खोक्यो भने भोलि तिमीहरू घर आउँछ है They ask you how you are, you just have to say that. होमलेस त हैन घर आउँदा त हामी पनि ढोका लक गर्छौं किन के बोला तूने घर आउँदा त हामी पनि ढोका लक गर्छौं के बाज हो तिमी अनि के यतिकै हो उडेर आउने मस्त जोक मारा रे या हँस रे बाहिर चिसोमा बस्नु नपरोस् न
जिम्दो फेरि भेटेर खुसी लागिरहेछ जिम्दो भेटेर फेरि खुसी लागिरहेछ अलि एकछिनमा आउनु त अलि उता जाऊँ न हामी एकछिन होइन सुशान्तलाई त्यहीँ राख्ने भने बारबेक्यू गर्नु पर्यो अनि कस्तो छ हेर तिमीलाई छेको न मेरो कट्टु त्यस्तो छ र मेरो कट्टु त्यस्तो छ र कस्तो गएर गाइस अहिले चाहिँ हामी यहाँ कोइला निकाल्दैछौँ फोटोसोटो खिच्यो भिडियो सिडियो खिच्यो गेम सेम खिच्यो होप देख्नुभयो होला कस्तो लाग्यो कसले जित्यो कसले चिटिङ गर्यो हाम्रो सुशान्त बहिनी देखिहाल्नु भयो होला गएर कस्तो थियो होइन सुशान्तले एडिट गर्ने अब उसले हाल्छ कि हाल्दैन है हालेन भने कार है कोइला हाल्छौँ कोइला कस्तो क्यानेडियन कोइला देखामा यी यस्तो हुन्छ है कस्तो हेर न सेप नि त्यो कोइला यो आर्टिफिसियल कोइला हो क्या हाम्रो नेपालमा त उसको कोइला हुन्छ त्यसो त हुन्न यार यो निकाल्न मिल्दैन मिल्दैन के मिल्यो त फेरि लिएर जान्छ नि मान्छेहरूले जोर जोर से बोल के लोगों को स्कीमें बता दे यहाँ भी त हाल अनि त्यो अलिकति राम्रो नबोलेर हो कि त्यो हेर तिम्रो हात त्यो तिमी मान्छे भने कपडा निकाल्यो तिम्रो कपडा फोटो हुन्छ धुन नि मिल्दैन आगो चाहिँ अलि तरिकाले बालामै यो केरी बनाएको होला यो कोइला ल आज हाम्रो यो चस Parked up outside in the old school. The new me back with the OU.
through and pop one.